यहुदी प्रवासी यो शब्दले विशेष गरी इजरायल बाहिर बसोबास गर्ने यहुदी समुदायहरूलाई जनाउँछ। यद्यपि 70 इस्वीमा इजरायलको पतनले विश्वभर यहुदी मानिसहरूलाई छरपष्ट र सतावट निम्त्यायो। राष्ट्रले आश्चर्यजनक रूपमा 1948 मा स्वतन्त्रताको घोषणा गरियो। यसलाई धर्मशास्त्रमा रेकर्ड गरिएका परमेश्वरका भविष्यसूचक शब्दहरूको पूर्तिको रूपमा हेर्न सकिन्छ। रहस्य येशूको क्रुसमा टाँगिनु अघिका घटनाहरूमा निहित छ। परमेश्वरले बाइबलमा येशूको बाहिरी पोसाक र अङ्गरखाको यति विस्तृत विवरण किन दिनुभयो? आजको केवल बाइबलको एपिसोडमा सँगै उत्तर खोजौँ। यूहन्ना 19:23-24 तब सिपाहीहरूले येशूलाई क्रुसमा टाँगेपछि उहाँको बाहिरी पोसाक लिए र 4 भाग बनाए, प्रत्येक सिपाहीको लागि एक भाग र अङ्गरखा पनि। अब अङ्गरखा सिमलेस थियो, एउटै टुक्रामा बुनेको थियो। त्यसैले तिनीहरूले एक अर्कालाई भने, हामी यसलाई च्यात्दैनौँ, तर कसको हुनेछ भनेर निर्णय गर्न चिट्ठा हाल्छौँ। येशू काँडाको मुकुट लगाएर र नराम्रोसँग पिटेर मृत्युदण्ड दिइएको गलगोथामा आउनुभयो। उहाँको सम्पूर्ण शरीर रगतले लतपतिएको थियो। त्यहाँ रोमी सिपाहीहरूले येशूलाई क्रुसमा टाँगे र उहाँको बाहिरी लुगालाई 4 भागमा विभाजन गरे। यद्यपि तिनीहरूले येशूको अङ्गरखालाई पुरै छोडे र यसको लागि चिट्ठा हाले। यी घटनाहरूमा परमेश्वरको महान भविष्यवाणी समावेश छ। यूहन्ना 19:23-24 तब सिपाहीहरूले येशूलाई क्रुसमा टाँगेपछि उहाँको बाहिरी लुगा लिएर 4 भाग बनाए, प्रत्येक सिपाहीको लागि एक भाग र अङ्गरखा पनि। अब अङ्गरखा सिमलेस थियो, एउटै टुक्रामा बुनेको थियो। त्यसैले तिनीहरूले एक अर्कालाई भने, हामी यसलाई नच्यातौँ, तर कसको हुनेछ भनेर निर्णय गर्न चिट्ठा हालौँ। परमेश्वरले येशूको बाहिरी लुगा र अङ्गरखाको बारेमा विस्तृत अभिलेख किन छोड्नुभयो? यसको उत्तर 70 इस्वी पछिको इस्रायलको इतिहासमा छ। येशू यहुदीहरूको राजाको रूपमा पृथ्वीमा आउनुभएको हुनाले उहाँको बाहिरी पोसाकले आध्यात्मिक रूपमा इस्रायल वा यहुदी मानिसहरूलाई जनाउँछ। जब रोमी सिपाहीहरूले येशूलाई क्रुसमा टाँगे र उहाँको पोसाकलाई 4 भागमा विभाजित गरे, पोसाकहरूले आफ्नो मूल आकार गुमाए। यसले आध्यात्मिक रूपमा इस्रायलको आसन्न विनाश र यहुदी मानिसहरूको छरपष्टताको प्रतीक थियो। यद्यपि मूल आकार हराएको थियो, तर पोसाकका 4 भागहरू अझै पनि रहे। यसले राष्ट्र नष्ट भए पनि इजरायल नाम कायम रहने सङ्केत गर्यो। 70 इस्वीमा इजरायल नष्ट भयो र मानिसहरू संसारका चारै कुनामा छरिए, जसलाई येशूको बाहिरी पोसाकलाई 4 भागमा विभाजित गरेर प्रतीकात्मक रूपमा चित्रण गरिएको थियो। यसले आज संसारभरि यहुदी मानिसहरू किन पाइन्छन् भनेर बताउँछ। जब यरुसलेम रोमी जनरल टाइटसको हातमा पर्यो, रोमी सेनाले सहरका पर्खालहरू भत्कायो र मन्दिरमा आगो लगायो। घेराबन्दीमा मन्दिर जल्यो र सुन पग्लियो र ढुङ्गाहरूमा चुहिन थाल्यो। रोमी सैनिकहरूले सुन खरानी गर्न प्रत्येक ढुङ्गा भत्काए। कुनै पनि ढुङ्गा अछुतो छोडिएन। घेराबन्दी चरम हिंसाले भरिएको थियो। गर्भवती महिलाहरूलाई काटियो र आमाहरूबाट निर्दयी रूपमा शिशुहरू खोसियो। क्रूर अत्याचारबाट बचेकाहरूलाई रोमीहरूले कब्जा गरे र विदेशी भूमिमा दासको रूपमा लगे। इस्रायलको दमन र व्यापक क्रूरताको कारण थियो। मत्ती 27 मा पिलातसले दङ्गाको डरले येशूलाई क्रुसमा टाँग्ने निन्दा गर्दै घोषणा गरे, म यस मानिसको रगतबाट निर्दोष छु, त्यो तिमीहरू आफैले हेर्नु। उपस्थित सबै यहुदीहरूले जवाफ दिए, उसको रगत हामी र हाम्रा सन्तानहरूमाथि पर्नेछ। यी शब्दहरूले यहुदी मानिसहरूमाझ ठूलो रक्तपात निम्त्यायो। जब 70 इस्वीमा रोमी सेनाले यरुसलेमलाई पराजित गरियो, लगभग 11 लाख यहुदीहरूको नरसंहार गरियो र दोस्रो विश्वयुद्धको समयमा नाजीहरूले लगभग 60 लाखलाई मारेका थिए। तिनीहरूले येशूको लुगा फुकालेर यस्तो लेखे, उसको रगत हामी र हाम्रा सन्तानहरूमाथि पर्नेछ। यसको परिणामस्वरूप दोस्रो विश्वयुद्धमा यहुदी मानिसहरूको लुगा फुकालियो र हत्या गरियो। यूहन्ना 19:23 को पछिल्लो भागले हामीलाई भन्छ, अब त्यो अङ्गरखा सिलाइ बिनाको थियो, माथिबाट एउटै टुक्रामा बुनेको थियो। अङ्गरखा सिमलेस हुनुले यसलाई एउटै टुक्राको रूपमा बुनेको सङ्केत गर्छ। धेरै मानिसहरूलाई आफ्नो भित्री वस्त्र सिमलेस छ कि छैन भन्ने कुराको वास्ता छैन।
त्यसो भए परमेश्वरले येशूको अङ्गरखाको यति विस्तृत विवरण किन प्रदान गर्नुभयो? यो सङ्केत गर्नको लागि थियो कि इस्रायल कुनै मिश्रित रगतको रेखा नभएको शुद्ध राष्ट्र हो। बाइबलले आदमलाई मानव जातिको पुर्खा, अब्राहमलाई विश्वासको पुर्खा र याकुबलाई इस्रायलको पुर्खाको रूपमा सङ्केत गर्दछ। परमेश्वरले अब्राहमको सट्टा याकुबलाई इस्रायलको पुर्खा नियुक्त गर्नुभयो किनभने उत्पत्ति 35:10-11 मा रेकर्ड गरिएझै 12 कुलहरू याकुबद्वारा गठन गरिएका थिए। इस्रायलको स्थापना याकुबका 12 छोराहरूद्वारा गरिएको थियो, जसले मिश्रित रक्तरेखा बिनाको जाति बनाएको थियो। रहबामको शासनकालमा राजा सुलेमानका छोरा इस्रायल उत्तरी राज्य इस्रायल र दक्षिणी राज्य यहुदामा विभाजित भयो। उत्तरी राज्यले अन्य जातिहरूसँग अन्तर्विवाह गर्यो र सामरीहरूको मिश्रित जाति बन्यो। दक्षिणी यहुदाले अन्तर्विवाह बिना आफ्नो मौलिक वंशावली कायम राख्यो। तिनीहरू आज यहुदी मानिसहरूको रूपमा चिनिन्छन्। येशूको ट्युनिक बिनाको सिलाइ थियो, माथिबाट एउटै टुक्रामा बुनेको भन्ने कथनले याकुबको समयदेखि नै इस्रायललाई शुद्ध मिश्रित राष्ट्रको रूपमा प्रतिनिधित्व गर्दछ। रहबामको शासनकालमा राजा सुलेमानका छोरा इस्रायल उत्तरी राज्य इस्रायल र दक्षिणी राज्य यहुदामा विभाजित भयो। उत्तरी राज्यले अन्य जातिहरूसँग अन्तर्विवाह गर्यो र सामरीहरूको मिश्रित जाति बन्यो। दक्षिणी यहुदाले अन्तर्विवाह बिना आफ्नो मौलिक वंशावली कायम राख्यो। तिनीहरू आज यहुदी मानिसहरूको रूपमा चिनिन्छन्। येशूको ट्युनिक बिनाको सिलाइ थियो, माथिबाट एउटै टुक्रामा बुनेको भन्ने कथनले याकुबको समयदेखि नै इस्रायललाई शुद्ध मिश्रित राष्ट्रको रूपमा प्रतिनिधित्व गर्दछ। रोमी सिपाहीहरूले येशूको अङ्गरखा नविभाजन गर्नुको के अर्थ छ? अङ्गरखाले आध्यात्मिक रूपमा व्यक्तिको हृदयलाई प्रतिनिधित्व गर्दछ। इस्रायलको राजाको रूपमा येशूको अङ्गरखाले यहुदी मानिसहरूको हृदयलाई प्रतिनिधित्व गर्दछ। इतिहासभरि इस्रायलका चुनिएका मानिसहरूले अब्राहमलाई आफ्नो पुर्खाको रूपमा राखेर एक साँचो परमेश्वरको सेवा गरेका छन्। येशूको अङ्गरखाको संरक्षणले राष्ट्र खोसिन सक्ने भए पनि यहुदी मानिसहरूको आत्मा परमेश्वरको सेवा गर्ने तिनीहरूको हृदय अक्षुण्ण रहनेछ भन्ने सङ्केत गर्छ। यदि इस्रायल नष्ट भयो भने पनि इस्रायलीहरूको आत्मा परमेश्वरप्रतिको तिनीहरूको हृदय अन्य जातिहरूले निभाउन सक्दैनन्, जसरी धर्मशास्त्रमा भविष्यवाणी गरिएको छ। परमेश्वरले इस्रायललाई तिनीहरूको दृढ हृदयको कारणले गर्दा आफ्ना चुनिएका मानिसहरूको रूपमा छान्नुभयो। येशूलाई अन्तिम समयका भविष्यवाणीहरू पूरा गर्न पठाउनुभयो। आज यहुदी मानिसहरूले व्यवस्था पालना गर्ने अटल प्रतिबद्धता कायम राख्छन्। यो दृढता इस्रायलका पुर्खा याकुबबाट विरासतमा प्राप्त भएको हो। इजरायल 70 इस्वीमा ध्वस्त भयो, तर 1948 मा इजरायल राज्यको रूपमा स्वतन्त्रता घोषणा गरेर संसारलाई चकित पार्यो। स्वतन्त्रताको केही समयपछि इजरायल द्रुत गतिमा एक उन्नत राष्ट्रको रूपमा देखा पर्यो, आफ्नो उत्कृष्टता प्रदर्शन गर्दै। जसरी रोमी सिपाहीहरूले येशूको अङ्गरखा च्यात्न सकेनन्, त्यसरी नै परमेश्वरको सेवा गर्ने इस्रायलको भावना कसैले पनि खोस्न सक्दैन। तिनीहरूले अन्ततः आफ्नो स्वतन्त्रता घोषणा गरेर परमेश्वरको चुनिएका मानिसहरूको रूपमा उहाँको इच्छा पूरा गरे। येशूले मत्ती 24:32-34 मा भन्नुभयो, अब नेभाराको रुखबाट यो दृष्टान्त सिक। जब त्यसको हाँगा कोमल हुन्छ र पातहरू निस्कन्छ, तब तिमीहरूले जान्दछौ कि ग्रीष्म ऋतु नजिकै छ। त्यसरी नै जब तिमीहरूले यी सबै कुराहरू देख्छौ, तब तिमीहरूले पनि जान्दछौ कि उहाँ नजिकै हुनुहुन्छ, ढोकामै हुनुहुन्छ। म तिमीहरूलाई साँच्चै भन्दछु, यी सबै कुराहरू नभएसम्म यो पुस्ता बितेर जाने छैन। येशूले आफ्ना चेलाहरूलाई उहाँको आगमन र अन्तको समयका चिन्हहरूको बारेमा जवाफ दिनुभएको थियो, जसमा गहिरो आध्यात्मिक अर्थ थियो। नेभाराको रुखले इस्रायलको प्रतीक हो। पातहरू झर्दा र चिसो हावा चल्दा जाडो आउँछ। नेभाराको रुखको हाँगाहरूको कोमलता र पातहरूको उदयको साथ गर्मी, यसले इस्रायलको पतन र त्यसपछि स्वतन्त्रता पुन प्राप्त गर्दा प्रभुको दोस्रो आगमन नजिकै छ भन्ने सङ्केत गर्छ। यस पुस्ताको सही अवधि अज्ञात भए तापनि यो निस्सन्देह पूरा हुनेछ। हामीले इस्रायलको स्वतन्त्रता देखेका छौँ, यसले यस पुस्ताको अन्त्य नजिकै आउँदैछ भन्ने सङ्केत गर्छ।